एकछिन बडा चप्पल लाएर आउँछु म जाबर उता पानीको त पक्कै माछा तर मान्छे त राम्रै हो जापानीहरू तर जापानीहरू कडा हुन्थ्यो है बडा त एउटा हुन्छ नि लडिरहने अनि साह्रै दुःख दिन्थ्यो अरे के दुःख दिन्थ्यो अरे के दुःख जापानिजहरूले एकदम त्यस्तै खाले यसो रहेछ मैले त्यहाँ बर्ने गरेर चाल पाएको कसैलाई नछोड्ने जापानीकै बुद्धि हुने रहेछ हाम्रो दिमाग एकदम राम्रो हुन्छ क्या हाम्रो एक्सन बिग्रियो क्या फिल्टर ल्याएर हाम्रो फिल्टर ल्याएर सकेन होइन जापान सिफल हुन्छ भने जापान यसो यसो अहिले त्यो उनीहरूले अहिले ठुटे इङ्ग्लिस गर्यो त्यो ल्याएर गर्दा त्यो यसरी फर्कायो त्यो भएर त्यो एउटा बनाइदियो चन्द्रची बेसी भालो हुने रहेछ जापान त्यसो भएर त जापानको पैसा सबभन्दा सानो फेरि कहाँ एउटा उसमा थियो मान्छेहरू त सानो सानो हुन्थ्यो है पैसा सानो हामी फ्राई साइगाउँ भन्यो भने सानो पेट्रोल इन्डिया 1 रुपियाँको 6 रुपियाँ पाउने 6 रुपियाँ त्यहाँ पनि सानो त्यहाँ कोरियनको पनि सानो पैसा कोरिया र जापान पैसा सानो सामान भने एकदम पक्का बलियो है बल्ले अनि फेरि राम्रो यस्तो लगाउनु भने राम्रो सारेको ज्यादा सुकै अब गयो अब आयो अब देखिन अब पैसा चिन्नु बिर्स्यो अब 14 लागि गयो अब थलो बस्छ नि त म त अलिकति त हो यो कान अलिक बाक्लो भइगयो क्या यताको मात्रै कहिले एकै सुन्छ कहिले यानी सुन्छ कहिले यानी कहिले सुन्दैन हावा नभए हुँदैन पानी हावा सही हो म 25 वर्षमा छोडेर आएको 25 वर्ष उमेर हुँदा कि 25 वर्ष गर्नुभएको अनि 25 वर्ष उमेरमा छोडेर ए कता जानुभयो त अनि आएर फेरि गाउँमा आएको त त्यो जिम्मल मुखियालाई नरुचाएको रहेछ सबै मोतिर मैले चलाउनु पर्छ भने फेरि अब मैले विदेश गएर आएको ब्रिजबारी आएर मैले चला दुलो ताल्यो एउटा मुख्य एउटा जिम्मल त्यो दुवै मैले चलाएँ अनि गाउँ मानेर अरूलाई दिनु क्या म त भाइ कुन गाउँमा बस्नुहुन्थ्यो पहिला म त किसौनी लाग्ने हो भो चाहिँ भनेको त गर्नै पर्छ भने तपाईँलाई अलि जान्ने बुझ्ने भनेर होला नि त खाना मैले त मेरो पालामा त भइसक्यो र त 3वटा 4वटा कहिले नटुट्ने 12 13 भएपछि त वनमा जाने फेरि म त एकदम सिकारे भ्याली थियो भालु नि मार्यो बाघ पनि मार्यो बिरको त मैले कति मारेको बन्दुकले गाउँमा पुसेमा बिरको मारेको मान्छेले पुसे दिनुपर्छ अनि सक्छ भने सुन लगाइदिन्थ्यो कि मैले अब गयो
आजै कोट परेर गयो राति पुगेर हाल्दै खान्थ्यो कालिस त खान्थ्यो कालिसको माथि त्यसलाई चाहिँ खान्थ्यो कालिस मिठो हुन्छ है बाबा कालिस हामीले बन्धु पनि छोडिदियो हाम्रो भालुलाई एकदम कुत्ता रहे जस्तो त भने कि के भने म त भालाएँ भालु भालु के कम्ती रहेछ चिया ग्याममै हानिदिनु है अलिक तर्केर तब खोलातिर गयो क्या त्यो भालु फेरि अर्को के गरेर राखेर तल्लोतिर छेउ झाड्यो च्या बल्लक्क फेरि पड्क्या पो पड्केन बन्द पड्केन बन्दुक अब बन्दुक झिक्यो भने बन्दुकको स्वाद आउँछ यो भने पहिले सुझाउँदैछ एउटा हातले ढुङ्गा खोल्यो आयो बन्दुक साहब यही खप्परमा अरे मैले बोल भएको यत्रै ढुङ्गालाई बेसरी मोटरले बस्ने एउटा मात्रै लिन्छु म खान्न म स्वर पनि खेल्न पऱ्यो कहाँबाट छ अर्को भाइ पर्ने थियो अरे बन्चरले हेरि भन्नु पऱ्यो बन्चरले गएको त तो चम्दी खै हाँ खै तो क्या है आए भयो त्यहाँबाट तल्ल गएर अर्को केक छ मौसम त्यो चल्छ के हो अर्को केक राखेर थलो पनि मेरो बल्डे फेरि सेलासेला जानु लाग्यो अनि अर्कोले पर्खा लाठी काट्नु पऱ्यो लाठी काट्यो यो वनको जीवार हो भर छैन लाठी काटेपछि त बनाइदियो यो त ओभेर यो प्यात पस्यो यो त ढुङ्गा उचाले यो बिटले तर्कायो फेरि पछि प्लस निस्क्यो ड्याम बन्चले अब खप्पर उचायो फेरि टक्कै चढाइ पस्यो त्यहाँबाट चाहिँ एउटा त्यो मोरो बन्दुक लिनेहरू डराएर उहाँहरूको चढेछ खोलपट्टि टाउटा कामेर मुर्दा यति मलाई नआले म हानिदिन्छु ल्याउन बन्दुक बन्दुकै दिन्न अनि एउटा फेरि दाइ पर्ने थियो क्या कहाँ गयो त्यो फल्न दाइ योहरू मेरो त बन्दुक बिग्रियो दबदब फुट्यो अब राम्रोसँग नभरे रहेछ क्या सिसा कहाँ गयो चढाइदियो भन्छ त्यो आयो मोबाइलमा पस्यो फिकर नगर भनेर आएर ट्याङ गरेर खोलामा भ्याक बजाएर त्यहाँबाट त्यो काम्नेहरू क्या मरेको भालुको माथि गोडको दिए थौ अनि के गर्नुभयो त भालुलाई लैजानु भयो भालुलाई लिएर जानुभयो भालुको मैले यसो गयो म त सिकारी गाउँमा आएर सिकारी भालुको मासुले रोगी उतार्ने रहेछ ए दबाई हुने रहेछ अब हाम्रो गाउँमा त्यो यो मलालाउरेको स्वानीहरू सबै रोगी थियो त्यो भालुमा आएको त सबै हात फुटा भइसक्यो रोग फाल्ने रहेछ है त्यहाँबाट पछि भालु मारे कि यो
खसीको मासु त बाँड्ने पो चाल पाएपछि उम्, एउटा सापे भएर बस्यो थियो क्या अँ, चन्द्रमाया भन्ने उम्, केटी तरुणी सापे भएर हिँड्नै नभएको उम्, त्यो लैजा यो भालुको औषधि हुने रहेछ भने त्यो आन्ध्रसँग लगाएर साट्यो मोटा मोटा तर 10वटा टाउमा पहिल्यै गर्दैन बरु रोग पाल्ने रहेछ हो भालुले भनेपछि त है बिरामीहरू सबै निको भयो रोगीले चाहिँ एकदम ठिक भयो पक्क फाल्ने रहेछ त्यसो भएर गाउँमा आजभोलि हाम्रो पालासम्म भालु मार्दैछ आजभोलि त ठिटाएर डर सक्दैन कुन गाउँमा बन्दीपुरमै कि कुन गाउँमा बन्दीपुरमा कि झारगाउँ भन्छ ए झारगाउँमा झारगाउँ ए झारगाउँमा त तपाईँ झारगाउँ आउने बित्तिकै हो झारगाउँमा के भने वन ठुलो छ मिर्को थुप्रो छ भालुहरू छ है बाघ छोटो भालु अनि यो कुखुरालाई चाहिँ थुप्रो है लैछ हामी खान्न खेत पनि छ नि गाउँमा खेत पनि छ अलि तल्लो नि खेत छ त्यहाँबाट त बराती 1700 आयो गाउँमा खेत छ त्यो मुनि ब्यासीमा छ त्यहाँ पनि खेतै छ बाउडा क्यामिनतिर नि गएको हो पहिला क्यामिनतिर नि घुम्न गएको हो पहिला गइसक्नु भयो है धारा पनि सक्छौँ पोड्छौँ गएको है छाउथौमा त नेवार बाहुन कामी ढोली धेरै जस्तो त्यस्तो हुन्छ गोरुमा सबै सरकार पञ्चायत मिक्समा भयो चिनेकोहरू छैन त्यता चिनेकोहरू छैन साथीहरू अहिले त्यो छाउदो गाउँमा त म त नाइके भएर नि गयो अर्को नाति केटाले स्वाने ल्याएको थियो ए त्यहाँ गएर त्यो गाउँको लगेको त राई कोही महाराज गन्छ छ यो ए कता हेर्दा पनि थियो भुल्यो त्यही त ए जानुभयो रहेछ है पहिला घुम्न तिमीहरू त अब थाहै छैन अलिअलि कता कता मात्रै थाहा छ हाम्रो गाउँमा नि कोही छैन अहिले अब हामी बन्दुक पास गरेर जाँदाखेरि क्या पोखरा गोसारमा जानुपर्ने त्यो बेला हामीले बन्दुक लिएर गए त बाघ मारिदिन्थ्यो अब क्या झ्याङ्गलाई सबै नालमा चाहिँ झोलामा बोकेर त्यो नराङ्गा फाँटमा गएर भात पकाएर खायो त्यहाँबाट गयो बाउडा स्याउ लिनु स्याउनी छ्यो कसिया दाँत छैन अहिले त्यही चाहिँ फ्याँक्दिनु होला भयो तिमी रोज आज यही दिनमा पोखरा त्यो बन्दुक गोशाला पास लिएर चाहे बन्दीपुर फेरि एका दिनमा हिँडेर त्यस्तो थियो आगोले क्या अब पोखरा पोर्सरलाई चाहिँ 3 नम्बर भन्छ
3 नम्बर जिल्ला भन्थ्यो पहिला। पोखरा आजभोलि गण्डकी अञ्चल गर्नु पर्यो। त्यतिखेर त्यस्तो हुन्थ्यो है बाउडा। यो आजभोलि यो तातो छ होला बाउडा। यो थर्नु भन्छ त्यो म्याग्दी खोल भन्छ। म्याग्दी खोल गएर म्याग्दी जानुभयो हामी चाहिँ पहिल्यै हिँडेको। म्याग्दीतिर अब बडर के गर्छ म्याग्दी खोल गएर चाहिँ बायाँ म्याग्दीमा छोडेर पोखरा खाइदिने हिँड्छ। पोखरा खाइदिने ए हजुर। पोखरा खाइदिने आलुको चाहिँ दोलागुडा बान्छ। त्यो दोलागुडा बान्छ। दोला त्यो नरबहादुर मन्त्रीको गाउँ हो। गढीगाम थपेर भन्छ। त्यहाँ त्यो त्यो गौडा भन्छ। त्यो गौडा निस्किएपछि पोखरा एकैछिन पुग्छ नि मोटर बाटो। हामी त नरागाबाट माघी चिर्चिँदै गयो, पथरघाट तर्यो, खाल्टे भन्ने छ त्यहाँ। खाल्टे त्यहाँबाट खाल्टे पछि त्रै बिर्सने उकालो भन्छ। त्यहाँपछि फेरि उता पोखरातिर जाने 7 महिने भन्छ। हो त्यहाँ त्यो 7 महिने फाँट मिलेर जान्छ। खाऊ म त खान्न। खानु न बिस्तारै खाऊ। बाउडा चिया लिए है। आजभोलि त यो पुरानै हिँड्नु परेन कि पैसा भयो। अब गाउँ नि त्यो गाडी कुरिरहेछ। यो काठमाडौँ आउने बाटो खाँदाखेरि त्यो पिल्चिन तातो कहिले त्यो गजुरी गाजीबारी गजुरीसम्म चाहिँ गयो फेरि अलिक खुट्टाले हिँड्यो। आधा खुट्टा हिँड्यो त्यसरी गाँदै त्यो मुम्लिनको त्यो बेला हिँडेरै जान्थ्यो होला है बाउडा त। त्यो मुम्लिनमा यो बाटो खोल्दा गलेटर राख्थ्यो सबैले। जमरो गलेटर राखेर खान्थ्यो त्यो। अब यहीँनिर यो ठाउँ म ऊ त्यहाँ हो पेन्सिल लाइन। ऊ त्यहाँ हो पेन्सिल लाइन। पेन्सन क्या पेन्सिल लिएर लाउँदा यस्तो केही पनि थिएन। यहाँ त त्यो हाउडाबारी क्या 2वटा 3वटा 4वटा 5वटा 6वटा त्यो 1300 परेसरी गर्ने थियो। हेर यो नेपाल बनाउनेको ब्रिटिस हो पहिले। बाउडा अनि युके यसो आउने हो नि त। अनि अब अलिअलि घुम्नको लागि त्यहाँबाट
ब्रिटिसबाट पछि अलिक त्यसको पछि फेरि फ्रान्स त्यो दुवैले यो बाटो त्यो नौबिसे भन्छ नि त्यहाँबाट सबै ब्रिटिसले बनाएको भएर त्यो बाटो अलिक फरक पहिला पहिला है बडा भनेपछि त अनि उता ब्रिटिस जानुभयो कि भएन पहिला पल्टनमा युके गयो कि गएन म पहिला म गएन तपाईँहरूलाई त कताबाट म खसा थियो कि म जान्न भने ए तपाईँहरूलाई अब छान्न दिएको थियो छाड्दाखेरि मलाई भयो म जान्न भने अब त्यस्तो सार्दा कतिले खोल्यो अब लन्डन भने नि युके भने सबभन्दा ठुलो त्यही हो हाम्रो काठमाडौँ भन्ने जस्तो युके जाम भनेको थियो त्यतिखेर नाना किसिमको सार देखे धेरै ठाउँ चढ्यो इन्डिया छोडिदियो कुन पल्टन थियो अरे बाउडा सिक्किम गोर्खा सेकेन्ड गोर्खा है कति थियो पहिले कति ब्रिटिसले गोर्खालिजमा गई सिक्किम गोर्खा कतिजना जति थियो त्यतिखेर किनभने छाउनी पऱ्यो डेरादुन पहिला सिक्किम गोर्खा जमाएर खास गोर्खा नाम राख्यो भाउजू ए कोडवर्ड ना भाउजू भनेर मेरो बाजे पनि 14 सालको लडाइँमा बाउ पऱ्यो 40 सालको छोरा पऱ्यो अब पर्दैन होला अब भयो हाम्रोबाट मेरो बाजे पनि क्यामिनको हो क्या मेरो बाजे क्या क्यामिनको हर्कबहादुर गुरुङ भन्ने युके अच्छा ऊ पनि 14 सालै होला त्यस्तै उसलाई चाहिँ मेरो पार्टी खै मेरो पार्टी होला हुन सक्छ कि भनेर मेरो पार्टी होला ए मेरो पार्टी होला फर्स्ट सेकेन्डमा कुन पल्टमा थियो त्यही पल्टन चाहिँ थाहा भएन तर उनी मेरै पार्टी हो बर्मावार त्यस्तोहरूमा परेको हो क्या अनि उसलाई चाहिँ गोली लगाएको थियो अरे कि खुट्टामा यस्तोमा लगाएर यस्तो यस्तो निस्केको थियो अरे कि उनीहरूको पालामा नि मेरो पार्टीको मैले थाहा पाएको एउटा राइनस गाउँको त्यो नै पिन्सिनमा आयो गोली लगाएर एउटा त्यो धरपानी गाउँको यही बाटा थियो त्यहाँ आयो पिन्सिन धारापानीको एउटा होइन दुडो चाहिँ मैले सिपाही छोडेर राखेको धारापानीको भने त धारापानीमा त हाम्रो बाजेहरू मात्रै थियो कि होला त्यहाँ एउटा यो दुडा नैनसिंह भन्ने र दिलबहादुर भन्ने अगाडि तिनवटा तपाईँसँग हिँडेको तिनवटा यो माइथन दिप्लिङ भन्ने गाउँको त्यो त सिपाहीमा छोड्यो हौदर भिजी लिएर आयो तिनीहरू त्यो मऱ्यो होला तिनीहरू छैन मलाई चाहिँ कान्छो बाउ भन्ने यो फुलानी रहेछ एउटा चाहिँ दर्लानी रहेछ त्यसलाई चाहिँ मगर भेरासाला भन्थ्यो एउटा थियो रहेछ के हो भन्थ्यो किन हौदर भिजी लिएर आएर आएको तिनीहरू त तपाईँहरू सँगै परेको त्यो दिलबहादुर भन्ने मारुनी थियो मारुनी फेरि त्यो जवाब भन्ने पुलानी चाहिँ मैसँग थियो झन्डीमा ए झन्डीमा भनेपछि चाहिँ त्यो मिलाप गर्ने ए वायरलेस बोल्ने ए पहिले फजाएको भने मिलाप गर्ने यसो रेडियो अपरेटर रेडियोमा बोल्ने यताउता डाटे इडियाम भन्छ यो स्पिक भन्छ डाटेज भन्यो भने अब यसले सोच्दैन भने
केटे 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 गऱ्यो लेख्ने केटे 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 गऱ्यो तपाईँले यो मैले ल यो फल्ने ठाउँमा यस्तो परेछ भनेर हिँड्यो तपाईँले त्यहाँ टक टक लेख्यो टक कानमा रिस लाग्यो तोड्यो र यसो यसो जुरेरी बाँसुरी बढाले त्यसो भएर म ल त्यो झन्डीमा मैले कति बहादुरी लिन्थ्यो झन्डीमा तपाईँलाई चाहिँ झन्डीमा राखिदियो तपाईँहरूको कमान्डर को थियो गोरा थियो गोरा गोरा थियो अहिले त्यो इङ्ग्लिस सिङ्ग्लिस बिर्स्यो सबै तर यो भने कहाँ जाने हो फल्ना ठाउँ कहाँ पर्छ भन्ने त जान्छु तालिम चाहिँ कहाँ गर्थ्यो तपाईँ तालिम के कदम गयो अब एउटा तालिम के यस्तो हान्ने तालिम कता गरेको देहरादुनमा गरेको देहरादुन तालिम गरेर पास भएपछि फेरि लडाइँ गरेको पाकिस्तान गयो पाकिस्तान मरेर त्यसले अब जाओ पठाउनु त खतम गरिदिने हाम्रो नि माऱ्यो 17 जना है हाम्रो मान्छे लुक्थेन क्या गोली आउँदाखेरि सिपालुले यत्रो ढुङ्गा पायो नि जो आउँछ यत्रो ढुङ्गा पायो खतम अब गयो अब गर्दा गर्दाखेरि आफू अब रहिरहेको छ के गर्छ र कति दिन छ दिन धेरै बज्दैन नि मैले धेरै मरिसकेँ छैन त्यो मेरो छोरो पनि छैन मभन्दा ठुलो म एउटा बसिरहेको छ तेरो सोचेर मलाई के विचार गरिदियो भन्थ्यो क्या विचार अरू के गरी अरू ठिकै छ ए मेरो बारेमा अरू ठिकै छ यो गर्दाखेरि अलिक कहिले कहिले तमक आउँछ क्या त्यस्तो कहिले कहिले हुन्छ रिस आउँछ ए थरीचा खाइबा थरीचा खाइबा सारखी वा असितो चाहिँ नि खान्छ ऊ थप्ले हो र पुलिस जागे छ बङ्गेरा बोल्या ए बिदाले खिचेर सधैँ ए अन्त नि बाजे क्या भाइ जिजु लक्ष्मी बिउले चाहिँ यी बाजे अहिले जिजु यो क्या हो भने यो प्रु भन्छ यो वंशमा हाम्रो यो महावीरको सन्तानमा चाहिँ लिन्छ अब महावीरको सन्तानले लिन्छ अहिले पहिलेको त छोडिदियो न महावीरको बाजा बुझ्यो बाटी महावीरसम्म महावीरबाटी अहिले आन्द्रेबाटी महावीरबाटी पर्दा भयो अमर सिंह अमर त्यहाँबाट चाहिँ बालकृष्ण र धनसिंह पृथ्वीमान भयो त्यहाँबाट चाहिँ घनबहादुर भुलबहादुर भए त्यहाँबाट आजभोलि त को छ यहाँ गोर्या के अरे चन्द्रकुमार स्यागे भन्ने छ यिनीहरू अहिले क्या हो चन्द्रकुमार र स्यागे भन्ने अमरको क्या भने
क्रोण सारी प्योमा प्यो तोरी में प्यो में दो बेसी क्यामेराम्यान खेल्नु सस्तो बिउ के भन्यो बुझ्यो र त बुझ्यो झ्याउरेङले हो त्यसरी भन्छ अरे कि अब साँक्री भाषमा भनेको हाम्रो गुरु साँक्री भाष त्यो क्या भनेको भने उहाँ क्रो भन्ने चाहिँ हिमालय कैलाशमा त्यो सारी घारी रहेछ अरे त्योलाई चाहिँ पन्साउँदा हैरान भयो अरे त्यो झ्याउरेङहरूले आर्गु गर्दाखेरि तोरो चल्यो हो क्रोनाहरू अनि खेमहरू त खैलियो रहेछ क्रोना सारी प्रोमा प्यो तोरी प्यो मैले ए क्रोमा सारी तोरी ढुङ्गाहरू भनेर गाडे त्यो चाहिँ हिमालको कैलादेखि आउँदा चाहिँ झाडी थियो अरे त्यसले फाडेर आउँदा फाड्दा फाड्दा म त घ्याप्ने काम त गर्दै अन्त नि बाज्या क्या भाइ जिजु लक्ष्मी बिउले चाहिँ यी बाज्या अहिले जिजु यो क्या हो भने यो प्रु भन्छ यो वंशमा हाम्रो यो महावीरको सन्तानमा चाहिँ लिन्छ अब महावीरको सन्तानले लिन्छ अहिले पहिलेको त म छोडिदियो न महावीरको बाजा बुझ्यो बाटी महावीरसम्म महावीरबाटी अहिले आन्द्रेबाटी महावीरबाटी पर्दा भयो अमर सिंह अमर त्यहाँबाट चाहिँ बालकृष्ण र धनसिंह पृथ्वीमान भयो त्यहाँबाट चाहिँ घनबहादुर भुलबहादुर भए त्यहाँबाट आजभोलि त को छ यहाँ गोर्या के अरे चन्द्रकुमार स्याघे भन्ने छ यिनीहरू अहिले क्या चन्द्रकुमार र स्याघे भने अमरको कान्छा हो कि क्या भने क्रोण सारी प्योमा प्यो तोरी में प्यो में दो बेसी क्यामेराम्यान खेल्नु सस्तो बिउ के भन्यो बुझ्यो र त बुझ्यो झ्याउरेङले हो त्यसरी भन्छ अरे कि अब साँक्री भाषमा भनेको हाम्रो गुरु साँक्री भाष त्यो क्या भनेको भने उहाँ क्रो भन्ने चाहिँ हिमालय कैलाशमा त्यो सारी घारी रहेछ अरे त्योलाई चाहिँ पन्साउँदा हैरान भयो अरे त्यो झ्याउरेङहरूले आर्गु गर्दाखेरि तोरो चल्यो हो क्रोनाहरू अनि खेमहरू त खैलियो रहेछ क्रोना सारी प्रोमा प्यो तोरी प्यो मैले ए क्रोमा सारी तोरी ढुङ्गाहरू भनेर गाडे त्यो चाहिँ हिमालको कैलादेखि आउँदा चाहिँ झाडी थियो अरे त्यसले फाडेर आउँदा फाड्दा फाड्दा म त घ्याप्ने काम त गर्दैन है तर घ्याप्ने काम आउँछ सबै आउँछ अब होइन यसमै खानु म त भयो भाँडेर ल्याउँ कि होइन भयो मलाई त कि त म त क्यामेरामै नौजने आमा नौजने बाबु करेला नै मिसाकेँ मैले ठिकै छ करेला र झोलमा के यहाँ छेउमा त बाइकको मोर बुझ्यो तौले त्यसै उठ्यो त मगी भित्र आउने त्यसै
यसो त सबै फर्सीको नि त मैले फर्सी कहाँ थुप्रो छ नि हामीले त खानु मिल्छ त सिधै आउनुपर्छ बौडामै हो थाप्लामा जमाना त बुढो कम्पिटिसन अरे बिचरा अरू त अब हेर्नु थियो भने त लगाऊ जाँड खानु गएको अरिङ्गल निस्किदियो के भित्र केही भित्र त घैँटोदेखि अरिङ्गल पो निस्किएको त्यहाँ कपड पछि त्यहाँ कोहीले त्यस्तो हामीहरू क्या छुटका गीत गाउन जाँदाखेरि यो छोडाडे मगरहरू चिसो पानी ठोक्रिहाल्यो यिनीहरूले नलाइक यो टुक्न हाम्रो केटाहरू त क्या रैसी खाने रैसी खाने यो राल पनि क्या के हो यस्तो भनेर त्यो घनबहादुर घोसी जो थियो त्यो लाटो आइज मसँग जाउँ भनेर त्यो डाँडा दिसा पिसा गर्नु भनेर गएर पाती र तिनो टुक्रो पाती टिप्न पातीको मुन्टो के पाती भने त थाहा छ त्यो तिन टुक्रा पाती टिपेर ल यो दुरा तला एउटा मैले यहाँ ख्याल उनीहरूले टेक्टिङ गरेर तिनीहरू त क्या भयो खत्तम अब चमेरीमा आएर धोती सोती नि जम्मा पऱ्यो पहिला त धोती मात्रै हुँदैन त उनीहरू पालमा हाम्रो जस्तो कस्तो पाउने जुन उनीहरूले त्यस्तो गरेको थिएन उनीहरूले त्यो पाती लगाएर गएर तिनीहरू त्यस्तो भइगयो आएर उनीहरूलाई साह्रो परेको उनीहरू धोती फुस्किने गरेर नाच्नु जान्छ धोती फुत्केर नाचिरहेको क्या त्यहाँनिर बेचिँदै भयो पछि त भागो रहेछ त्यो पछि तिनीहरूले चुनाव गर्न खोजेर पहिले त के गर भने रैसीको बिर्को यसरी त्यो बोछौँ यिनीहरू त थुप्रो गरी यो त म अहिलेकै फिराइदिन्छु नि बिहानै खोजेर गरे त पाँदुले यो त डाँडातिर पिसाब गर्ने न्युमा डाँडातिर गएर नाना किसिमको तत्त्व त्यस्तो हुन्छ तत्त्व अनि के मन्त्र हो तत्त्व लाग्यो वा टुक्ना चुनामुना भन्नादेखि त्यो चाहिँ टुक्ना भन्छ त्यो तत्त्व भने चाहिँ अर्को के आधा त्यहाँबाट छडाँडा त्यो मामा तपाईँहरू झाडुलाई त चलाउनु हुँदैन भन्छ आधै नाम चाहिँ अझै नि उस गर्छ नि छडाँडै पटेन खत्रै छ मेरो फेरि पहिले त कम्पिटिसन के आफ्नो गाउँको त्यो अर्को गाउँकोले यसो आफ्नो देखाउन खोज्यो होला नि अर्को गाउँ हाम्रो बौडातिर त्यहाँ त जस्तै आफ्नो क्यामिन गाउँ बोलाए जस्तो गर्यो उस खोइ खान के सबै खोइ खान ग्रुप हुन्छ नि त क्यामिनको ग्रुप एक ठाउँमा झारगाउँले हाम्रो गाउँको ग्रुप एक ठाउँमा अब त्यहाँ त जसले कम्पिटिसनमा राम्रो देखाउन सक्यो यिनीहरू हुन्छ नि मेरो नामले चाहिँ यिनीहरूले गर्नु मुस्किल हुन्छ नि नाम मन्त्री लिने पुरुषलाई बहुत छ भनिदिएपछि मन्दर सन्दर गरिरहनु पर्दैन कि कभर हुन्छ तपाईँहरूले चाहिँ त्यो जपिराख्नु पर्दैन छनु त सबैसँग छ नि सबैसँग मन्त्र नहुने त हाम्रो बरु हामी चाहिँ अब शमशेर सार्की खडमे सार्की त तँ चाहिँ दिए अब तँ गरे चदर गोडर कोही पनि का हारू मरा शेष तो झारगोळे यार मध्ये
अरूनीहरू नाच्नु नगाएर कि केटीहरू खाली हाम्रो गाउँको उनीहरू नाच्ने अरे कि। घर त के भयो होला नि अब त्यहाँ बुढाहरूको तत्त्व के थियो फेरि। तिमीहरू हेर कान्छ तामुन्या अनि मुनि मोने सोले बानी अरे तामुन्या हो हेर अब मुनि लगाइदिएपछि त पक्का नाच्छ नि भनेर आफ्नो गाउँले। बडाहरूले मन लगाइदियो मुनि त आफूले नि लगाइदिनु मिल्छ नि। बोर्डरसँग बोर्डरले भनेको कुरा मात्रै सुन्ने त्यस्तो बनाइदिन्छ त उसले त एउटा चक्लेट पुगेर दियो तर त्यस्तो अपराध मलाई त दिँदैन म रक्सी खाने बेला साथी ट्राई गरिरहेर त्यस्तो गर्नुहुन्न भन्छ कि हामी कस्तो रहेछ भने फुकिरहन्छ नि त अहिलेको मान्छेले बिचरा त्यस्तो गरेर हामीले त निकाल्नु नजानेन भने बिचरा उसको लाइफ खत्तम हुन्छ नि त। हामी भनेर बुतुकी हुन्छ क्या त्यहाँदेखि ल्याउने त होइन त्यत्तिकै बुतुकी काटेर बिचरा फर्काउनु जानु पर्यो फेरि जस्तो तस्तै बनाइदिनु आफूले त त्यो लगाइदियो फर्काउनु जानु बिचरा हामी बुतुकै अब गर्छ उता लाइफ मसला जमाइ उहाँ क्यामेरा मसला तपाईँ छालो चुलै छबियो न्याउला मसला जमाइ ताराको मसला जमाइ बिर भाइ आखिरी चाहिँ आउँछ खाने सुलै तयार छ उहाँ तिर अरू पसल हो उहाँ लेखेर बाउलासित देखर तुम बिरालीसम्म आखिरी समय छैन कोही नै पुरा समय तर कोही चाहिँ अब झन् टिम बिउले सोरिए कोही उहाँ छैन भाले थियौँ ठिटाउँथ्यौँ रगाए तर मर्छौँ नि itu nuyamai itu tuh कान्छ रे पहिदिन है खोल्यो कान्छ रे सुन्नु हुँदो रहेछ कहिले राम्रो होइन हाम्रो त लिप्सिङबाट म उसले मेरो मुखमै हेर्दै हाम्रो त कन्टै ऊ भन्दैछ भने यसो रे भनिदिएपछि त ए ल होइन अरूले त के भनेको भने हाम्रो त लिप्सिङ त डेली बोल्दै उसले कन्टै छ यो भन्दाखेरि ठिकै हुन्छ किन त अड्कोले ए उसले ल ल भनिहाल्छ बुझिहाल्छ आउँछ लिसङ ल थिम भाले टाउकाले दियो विषयलाई बसे पहिलो बच्चामा उसको कहिले यस्तो घटलो मुनि पानी बोकेर जान्छ भैँसीले भन्ने सँगसँगै जाने अलि तुरन्त यहाँ उता गयो भने त उसको झिकेर पुग्छ भने उसले त आएको फेरि राख्दो रहेछ क्या चोरो निकाले खास खान्छ कि के भन्छ थाहा भइहाल्नु गन्दो रहेछ क्या गर्दा गर्दा अरू बेला त खानु नि त झापड खाए मात्रै भने आफूले काम गराइदिने उसको त सहयोग गर्ने आफूले पानी उसँगसँगै बोकेर जाने भैँसीले त्यो दिनुको लागि काम गरिदिने त्यो बेला त स्वाट चोरेर इचोर थेचेदिन है त्यहाँ त बाउ सजिलो त्यो त्यहाँ हतार छैन इचोर हचा पहिलेदेखि होला फुफुले मामा कर्या मैले नि लुकी लुकी त खाल 12 वर्षको उमेरदेखि होला 12 त्यो बेला त उतल्नु त्यो लुकी लुकी
एउटा त बुवाको त बाजीले हो नि त्यसरी मारे बाजेले त अब जहिले पनि उसले त्यो चिडिममा भरेर कङ्कट अर्को बाजेको बाजेको बाउ एकचोटि आगो ल्याएर सल्काएर फेरि फर्केर जानु एकदम झ्याउ भइरह्यो नि एकैचोटि खै म सल्काएर ल्याइदिन्छु भन्ने कि भित्र उसको पुस तान्दा त त्यहाँ त्यस्तो पुग्दा त कहिले त त्यहीँ बसेर तानिरहने कि म त्यही बेलामा 9-10 वर्षको थियो होला अब त्यहाँदेखि सुरु नातिहरूले सघाउनु पठाउने म त बुढा भएपछि अल्छी लाग्यो नि त आगो लिएर आएछ त भनेर पुऱ्याउनु जानु बरु त्यहीँदेखि डाइरेक्ट सल्काएर ल्याएपछि लाइटर हुँदैन कि म चाहिँ त्यो चाहिँ एकदम हाँसो लाग्यो एकचोटि त त्यसो गरेर त पुरो तान्नु नजान्नु त्यहीँ पुग्दैन पुरो उडाइदिएछ कि उल्टो भएछ उसको थिएको छ त्यहाँदेखि फेरि अर्को ल अब चाहिँ म आफै ल्याइदिन्छु खानु जाने त एकतर्फी मात्रै तान्थ्यो नि त त्यो त फेरि गरेर गरिदिएपछि त त्यो त्यहाँभित्रको सुर्ती होइन त्यो चाहिँ एकवरी मात्रै तान्नु पर्दो सक्का हुन्छ होला नि त खाने चर्को हुन्छ मना वहाँ मना कहाँसम्म माया मना वहाँ धेरै बडा माग्दैन पनि तिन समय त माए अब त बुढाजी यही थियो यो कुरा म आले छोटछोटा पनि भनिदिन्छ छोटकारी हो भनेर म त भात खाएँ हुन्छ मान्छे एक नाला भनेको श्री विष्णु भगवान भयो एक नाला भन्यो चार पोखरी का दाता दे एक नालाबाट चार पोखरी भए चार पोखरी भए अब उता के अरे चार पोखरी 36,000 गर्नै नसक्ने हुन्छ त्यो के हो भने चार पोखरी भनेको ब्रह्मा विष्णु महेश्वर बोध आखिरीमा वेद बाँड्दाखेरि यो अग्निथल मर्त्यलोक भन्छ क्या यो संसार चलेको ठाउँमा त्यो अग्निथल मर्त्यलोक भन्छ यसलाई यसमा चाहिँ चार मूर्ति खडा गर्यो स्वर्गमा त एउटै शिवजी थियो चार मूर्ति खडा गरेर ब्रह्मन विष्णु महेश्वर बोध यहाँबाट उसले के गर्यो हिन्दू त फेरि अर्को भयो 88,000 बनाएको 88,000 गठन गरेर वेदव्यासी संस्कृति बाँड्यो पहिले महायज्ञ पुरा गरेर सबै ऋषिश्वर जम्मा गरेर पुरा गरेर त्यहाँबाट पहिले वेद लियो कसले विष्णुलाई दियो टाउको गोरुको टाउको विष्णुको वेद गोरु टाउको जुजुर्वेद भए विष्णु भनेको राजा कुम अहिले राजा कलियुगमा राजा भनौँ न राजालाई के त विष्णुको गद्दी अब जसले चाहिँ राख्थ्यो नि त गद्दी त्यसको क्या हो काट्ने मार्ने सम्म गर्ने उच्च गर्नेलाई तलो गर्ने सबै समर्पित उसले लियो त्यो रीति रिवाज त्यो लियो र त्यसलाई यहाँबाट अनि
त्यो त्यसको बेद जुजुर्वेद हुन्छ। रङ कस्तो हुन्छ? रङ सेतो हुन्छ त्यसको। सबै त्यहाँ विष्णु अनौठो अनौठोको हुन्छ। अनि त्यहाँबाट मैश्वरलाई दियो 22 पत्रे। मैश्वर भनेको जोगी जलान्धर एवं त्यसो लिएर कोही उर्किया त त्यो कोही खरानी एकदम त्रिशूललाई एकदम खरानी धसेर हाल्ने भन्ने त्यो कमण्डल लिएर हिँड्ने। खासमा त्यो बाख्राको भित्र हुँदैन, त्यसमै त हुँदैन, त्यसले त्यो मैश्वर त्यसले पत्रे दियो 22 पत्रे भन्ने रहेछ कि त्यसको हाम्रो हुँदैन। त्यसको बेदको नाम हो जुजुर्वेद अनि श्यामवेद हो। श्यामवेद श्यामवेदको रङ कस्तो हुन्छ? पहेँलो। पहेँलो भनेको ए जोगीहरूले पहेँलो पहेँलो त त्यही त नि त्यो पहिलो। अचम्म हुन्छ हामीले थाहा हुँदैन अब भनेको थाहा मेरो संस्कृतिको पालन गर्छ भनेको त्यो मैश्वरले लियो। अब आयो ब्राह्मण। ब्राह्मण सेलिवान हो यहाँ। त्यही हो त नि बोल्नु। त्यो ब्राह्मण भनेको वेद हो ऋषि वेद। ऋषि वेद तिनीहरूको वेद चाहिँ त्यसको ऋषि वेद रङ छ त्यसको रातो। रातो त्यसले के लिएको भने गोरुको आन्द्र। अन्त के जनै गोरुको आन्द्र हो। ल बुझे? हाम्रो पत्रै भयो अघि त्यसको अब त्यसले म पालन गर्छु भनेर त्यसले संस्कृति रीतिरिवाज आफ्नो बाहुनले संस्कृति गरेन अनि जनै त्यो लाउने त्यस्तो त्यो आन्द्रा लियो भने त्यही त नि त्यहाँबाट के भन्यो रातो हुन्छ। त्यहाँबाट को रह्यो? अब आखिरी पछि बौद्ध त दबिएर भगवान् शिवजीले पहिल्यै जन्माएको उसले दबिएर राखेको आखिरी पारेको। त्यहाँदेखि ल बौद्धले ल मासु। बौद्धको वेद अथर्ववेद। अथर्ववेद भन्छ 18 होइन अथर्ववेद। अथर्ववेद त्यसको रङ छ निलो। निलो मासु ल्याएको। त्यहाँबाट संस्कृति रीति रिवाज पालना गर्छु भने बौद्धले लियो। त्यसो भएर बौद्धले कता जामटु गरेर डाँटु गर्छ। ल रैसी पनि ले मासु स्याकु पनि ले भन्छ धम्क्यो भने रैसी पनि ले मासु पनि ले भन्यो। खायो जाउँछु हाम्रो होला थियो। अब बाहुनले के भने उसको पालना गर्नलाई फेरि बिहान बेलुका सरस्वती सवित्री गएत्री भन्छ हुने बोलायो। अनि शङ्खा फुल्यो टुटु गरेर सबैबाट बल्ल भात खायो। नजर पाउँदैन नि बाहुनले त्यस्तो। शङ्ख पुगेर मात्रै भएको बिहान बेलुका शङ्ख फुल्नुपर्छ। अनि बल्ल खान्छ। अहिलेको त छोड्दै गयो। पहिलाको कठोरहरूले चाहिँ आफू चाहिँ श्यामवेद क्या हो? कोही पहिलो लगाएर जोगी बिचमा हिँड्छ, कोही थन्दरो लिएर हिँड्छ, कोही मुकुट लिएर हिँड्छ, कोही खरानी धसेर हिँड्छ। अलैकबाट 10 घर झारेर मुठी लिएर खानुपर्छ। उनीहरू चाहिँ त्यस्तो हो उसको श्यामवेदको त्यो हो धर्म। अब जुजुर्वेदको विष्णुवेद त्यसको क्या हो? राज परिवारहरू बिरी बेताल मरी मसान ईश्वर भगवान सबै त्यही विष्णुवेदले मान्नुपर्छ। अब काट मार हान और कोही गरिबलाई माथि गर्ने, कोही डाका साकालाई तल्लो गर्ने विष्णुवेदले त्यो पालना गर्छ भने विष्णुले लिएको।
यो दसैँमा 108 बोकतो काट्छ यो 9 कालो त्रिसम्म दिनै पछि भोग दिन्छ अहिले राजा नभए नि यो सोचो पानी नि राज परिवारहरूले चाहिँ त्यही भएर त त्यो त्यसो भएर राजा त्यही भएर त दसैँमा सबै टिका लगाउन जानेको कारण त्यही त नि त राजाले पनि टिका दिन्छ नि त ए हामीले पनि पाउँछ नि नेपाली पोसाक लगाएर पहिले सत्यमा के हो भने विष्णु कुम्भलाई चाहिँ भगवान भने नि हुन्छ भन्थ्यो कि अहिले छैन त्यही भएर भनेको छ एक नालाबाटी 4 पौडी भए 4 पौडी 36औं जात 36 वर्ण भए त्यहाँबाटी के भयो 7 बार बनायो त्यो बेलामा 7 बार बन्यो 27 नक्षत्र बन्यो 12 राशि 28 अनि 12 राशि 4 वेद बनायो 14 शास्त्र बनायो 18 पूर्ण बनायो त्यो बनाइसकेपछि 7 बार बनायो 7 बार बनाइसकेपछि 27 नक्षत्र भने असुनी भरौनी हुन्छ 27 वटा हुन्छ 27 वटा त असुली बरुनी कृतिका के हो भन्ने अब भन्ने के हो काल जो अमृत सौर मिलो त्यो 28 जुग हुन्छ आबिजी मिसाएर 28 जुग हुन्छ त्यहाँबाट के भन्यो 12 राशि हुँदैन 12 राशि मेघ बेग मिथुन कर्कट सिंह यो जो ज्योतिषोमा हुनुहुन्छ हाम्रो तारक जाने छैन फिल हुन्छ हाम्रो बुझेन भने तिनीहरू बन्न सक्दैन कि जो हाम्रो लो जानुपर्छ हाम्रो बर्खा जानुपर्छ जो पढेरले हाम्रो बर्खा जानेछ भने ठिक हुन्छ त्यसको नत्र जानेन भने हुँदैन सधैँ नखेर हो 28 12 राशि 15 तिथि पर्यो द्वितीय तिथि 15 पूर्णे औँसी भने पर्यो तिथि भयो 100 ग्राम हो फेरि 100 ग्राम 24 खड्को हो फेरि गराए त्यही बेलामा अनि 100 ग्राम लाग्छ प्राणी जति हामीलाई मात्रै होइन झार जङ्गल पशु पछि किरा फट्याङ्ग्रा पानी भने त्यो सबै प्राणी छ नि त्यसलाई ग्राह लाग्छ दिनमा 1 ग्राह लाग्छ 24 घरकोमा मर्नुपर्छ 24 एउटा होइन मर्नै पर्छ त्यहाँबाट के भन्यो पर्छ स्वयं नारायणम युग युग अवतारे सूर्य तर्पणम नारायण युग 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 भनेको जुग जो अवतारे लिन्छ अब उसले रिखी थाप दैनु सङ्गारे बडो धर्म त पाप क्षेत्र इजायतु देव सर्व ममम यति मात्रै जाने पनि मन्त्र नजाने पनि घाटमा सुतिरे नि बाहुन मैले चेत हालेको कि पढेर कथा त मुयालेका छैन यो त तर पक्का बनाउनु जस्तो अब त्यो अहिले यो 1700को त्यो हनुमानेको छोरा कान्छा यसरी रोकेर जतासुकै बाहुन काला ज्योतिष चारेछ होइन त्यो झारको जिमालले मात्रै जान्छ अरूले जाँदैन भनेछ कुरोमा पुऱ्याएको त्यहाँनिर आयो क्या हो त म चाहिँ के हो म त तिमीहरूलाई चाहिँ तिमीहरू 1700 फाँडले मानिराखेको रहेछ त्यो म त्यो रुख पनि अहिले छोएर ठुलो छ त्यो म त्यो पनि देखाइदिन्छु बेलाका तिमीहरू 1700 पुराले मार्यो हो त्यो आउँछ तिमीलाई तिमीसँग आउँछु कुनै जान्ने कुनै जादुगर बनेर जानु भने फलादिनमा म आउँछु नराम्रो ज्ञान हुने मान्छे आयो भने त झन् उल्टो उनीहरू बिरामी उसको त कुट ज्ञान भएपछि मान्छे आफै बिहोस हुन्छ कि
केटो बनाउनेर मान्छे काट्ने माथि बन्द भइजान्छ भनेर गयो भने बोल क्या हो नाम देऊ लाउने उसले छोडिदिन्छ भन्दा ल एकचोटि बोलाउनु के आएर छ हो होइन म त के औडाले त त्यो रोकिदिने रहेछ नि त पुरै हामी खाउने यो खरानी हो हामीले यसो दिएपछि त जाने भएर त्यसलाई बरु काम सुनिरहेको थियो त्यो मरो त्यसले अलिअलि त्यसले काम गरेको भएथ्यो मरेको थियो त त्यसमा त कोही त यस्तो फसाउने म त सम्झेर के बोलेर जो मसन खेलाउने हुन्छ नि त मसन खेलाउने है तर्सिहाल्छ कहाँ हुने चाहिँ उल्टो ऊ आफै उसले इन्ना राम्रो सोच्यो भने गर्दै उनीहरू हुन्छ क्या ऊ पोखरा मणिपालरियामा हुआ मणिपालरी आगाजी क्यों आहा आहा देने का चौड़ो हम भाई आरु इसे आने कहीं ना पर ना रखो इधर चौड़ो मेरे सर खाई सर फिर आहा मेरे सर 1700 ना जो देश सर ये रोज नहीं है जो धर्म जो बोला जो बढ़ाई कुछ मेरो तो कोलाई कुछ जम्बुदारे तो भी है झाडगाउँ जुम्मल शमशेर बुढाले सक्छु नत्र सकेन अरूले त उसले सकेर छैन नत्र सक्दैन त्यो दियो चौटो खाइमै जन्दारे तिर खामै जन्दारे बाजी त्यही दादाजी भनेर के भने यहाँ बाउनाइ थियो माला थियो र बाउनाइ फिए थोयो माला चाहिँ चारे यहाँ खान देउता भने गरी निखे याल खामा त के सरी गले सबै त आगे दिसो आगे नै गले के गरे म मलाई के गर्ने बताएर नाली पनि गिरो चल्छ गाई बनाउँदाखेरि चमल त्यहाँ कुद्नु होले भाला जोडले खोले भाला जोड्नु आमाले मेरो पनि अब पहिले गइदिनु क्यों थिएछ थिन अब बेहोस हुँदैछ थिलै थी लगो के हो चाहिँ थाहा र पहिले चाहिँ त्यहाँबाट नै सुसुलाई क्यों भयो किनभने कोही पसेरी नोइदी कोही घरवे नोइदीमै नै निलमै बाउरीहरूलाई बाउरा दिनु पऱ्यो अनि निसो चल्ने थुप्रैलाई अब दिन्छ त्यो चारो खानु ओ बन्दीपुर क्यों बन्दीपुर टिसी सुमैलाई क्या नेवारलाई कलेमेलाई तमुमेलाई चारो खाना लगाइदियो चारो आहा पोखरा मणिपाल यही बाउरा तर मणिपाल यही तर त्यो आताको मणिपाल आहा चारो खाना यही थी 1700 की त्यसो भने नि मै गोडाएको थिएँ अरे चारो खाना खाइदिएन खाना यही दिएन हम के प्रेमै तिरिने थिए मागेंगे कहीं पिएंगे तो बाउरा अब बता रहे क्यों बेगामी पनि स्याटरलाई क्यों अब क्यों फैन मार खाएर अब कहीं जिम्मा डोसिनोले मैं सुमुदी क्यों देश मुदीमा बाउरा मनुष्य आरे नहीं क्यों ला चला कुल नौले मैं नहीं तो कुछ सब बता भी नौले मैं सही क्यों लाई सही बारे में फिर क्यों बहुशी और क्यों छोड़या बिम और लोगों में दे बिम क्यों जानने वाले
गाउँदेखि जाने लो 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 भागी ठेकै लो भैमा बिरायो बरु त्यो मानेको यसो फेरि छेउमा तिर फेरि काँच के छेउमा तब खाइ उहीमै उहीसी सबैलाई जोरी लो अब ठिक आउँछ चाहिँ झौमै रहेछ त माथि पनि ठिक म नमु चाहिँ ठिक त अरू ठिका त भन्दा करेल गर्थ्यो त्यो मासुले भने त्यो के मैला थोरै 어디 와? ब्लकिया करेला पहिला मुले भाले थुले 자신 나 도시 जम 거에. दिएर नै त यो जुन मैले बोली बोली आनी तोदी 또 나도 말해 저기 함나디. कोली 근데 뛰는 한 옷감 뛰는 게 함자. तारा नादार हो फाइन सेला हाटो सुप ओ लजिलो मासु भाले पी है बिजो लजिम भाले सपोजन लसे मुभी तो हे कहीं का सब काटो नि ना चलो मरन है दे ठेकु रे पीवा ठेकु रे जान समय हुआ सुंदर तरी तयार करू सडक हेरेर छ सुरु तालुन के त हां दफ्तरला बानी ओ तो तोरी मोरो हां तर मेरा तो थियो तो कतै के सुवा त्यही के दिक्कत चाहिँ सियाई खारे रोइ खारे दिक्कतै मिल्ने आइसु सुमन छले न चम्चले दिउँ होइन मामा ठिकै छ सुमै प्रोपोलेरै म भिडियो चाहिँ ले लेसन थेप्यु जिरो 거래라. करेला 건점이 이저 아디. उहाँहरूलाई मजाले मान गरेर काटिङ गर्दा त्यही हेरेर बस है काटेको ल्याउन त्यही त बरु कादु फल्न दिनेर त्यो गर्ने कुरो परेसन छ ल त साथ छिरेर 26 पिलो हो दिने चाहिँ अनि हाडी त ल्याउँछु दिने भयो ल दिने यहाँले अनि त्यो राम्रा धेरै कति बेला एक्सपायर भइसक्यो त्यो दिन नासरी कति भयो मुनमा आएको 모다리 컷도 가이고 있냐. तारो हुआ तिम्रो तिमी नचल्न भने के थियो तिमी बाँड्न चाहिँ कहिले मसँग भन्छु त्यहाँ राखिदिन्छ क्या सो त भर्खरले उ गरिदिन्छ नि त्यहाँ तिमीसँग त है त्यसो भने उ गर्दै खानु नै गुमा त्यसो भने हामी सबैलाई क्यामेरा भी बरु त्यो पाउडरले खिच म्याक्सिमम न सबैले खिच जम्मै क्यादो चाँदो नयै कलकाटी चुर राखली चुर
गम्चरियानाका बौसीले बौसीलाई बत्ती सोथ्यौ बोल्नुलाई भाँगार खाइने प्रया बसुमी लाठी बोला लाठी बौसी गाउँ हिँड्यो अरे कि लाठी और ढेला में गम सरे फेगलो एकदम अगाडि चाहिँ खिताई गाडी बोला फेलले गइरी नै पटिने खाइदो केला गा फेरि चले उडुना नै चाहिँ खायो समी तुङाहरू फेगन बाउ चाहिँ पुड्केमै पहिला त फेरि त्यो यस्तो मान्छेहरू खतरा खतरा भन्ने त फेरि तिनीहरू खाइसक्यो त्यो म भने थिएँ बोले हिए त्यस्तै गरे त्यो त जा सुरै गबीतो बाबा बचले गएर यसो हुनुहुन्छ बाबा क्रबर किटे थुप्रो सोनु किटै हु किटा फिल्म के इसले तियो कोरेमै इसले तियो कोरेमै त नु योसी गए बाउलाई मार गए प्रब्लो लाठी जीवन तो गए इसले कोरेमै तो किचमी र युसु कृतिको बन चाटा खासी ओ नाइ कापछि तीर मिथि लैदिर वतार होइन बौदी फेरि वैदेशिक अनेक त जाइ पिमसहरू तापोसी ढगतुसी मेफुसी लतुलो लसे बरु बाउ कोर्तो म खेक्तो तो गुरु मुल्लाल परि खाइसी जमा लसे आदा लसे सुरकी सोकेर लो सुनै पटो ब्ल्याक नै लगावे सङ्कपलेल जन्दार खोरन्ड्या जन्दारे मैदुन बिले बावे मैदा कथ्यो मुलो सबै डामा हैदाडो खक्सी फाइदेले त म त केरो ju डालो ju सौच चुमाले चढो फेरि अहिले भन्दै 60 वर्ष डाँडा चाहिँ सबै चढो त्यो बाउ जे कोरे थिएन हाइट रिम्बो जगला तिंगार कुना तापला से मासी जगला से ले तारा दियो त त्यो मेले लताल्ला चाहिँ तुसी ताराइको लागि नै आइरो ठ्यामले गलो पत्तले पनि सचिको हैगो माबा त्यो चोथले बिसिए मलाई थुक्यो गमक इंगाते तिन मलाई त्यो मिले तो मलाई बखर खबर क्यों जाटा खन्नी यस में क्यों ये 11 वर्ष क्यों देखा बिंदु पल्टन यो मर मते त्यो नाही वाला तो कदम दे सडो क्या मलाई साले खसी नि नाम पावला जन्दार दे मनोले आता गई दी तिनटा बुढी त्यो के आशा थियो जमदार भाइ जमदार भाइ वा जन्दार बारे आशा तर मेरो थेमरी देखि नि के छैन बल्ल आउने चाहिँ हामी आसु दिदिन दे ए आसुबीमा जुलै ले थाया जाना बिला बाबा तो चाहिँ बन्दीपुरमा जन्डन जन्डन गाइलम चुमले तो नहीं लगे मो बन्दीपुरमा क्यों सौरी कर ले दिया माटी के आमा बोले नि जानु थिएन नि त मैं ले मैं तो माथि छकाएर जान्थ्यो मान्छे त्यहाँ दिन यो थला गए मा किल्ला त तुले थिइndo पेन्सनर नै हो टुक्रा दिन तो चले हिँडेर आउँथ्यो नि त पेन्सन गई
पहिला बाजेले थाहा के वर्षमा लिन यसो आँसु जाने 1500 लाने थियो कि यसो आँखेर राख्ने थियो गाइदिउँ हामीलाई त त्यो सियासी तहलाई बेला राख्यो डोरी भइसक्यो आँसुलाई डोरी लगाइदिने थियो सियासी तहलाई बेला क्या त्यो बेला सुन 10 रुपियाँ तोला थियो क्यों देहरादून में सुन्तला देवी एक वर्षमा जम्मा 1500 सुन्तला देवी कतिको साधनहरूमा कति सियासी तहलाई 14 वर्ष भएपछि जो फाइदा छैन ल आधार हो भाइ बत्यो चर्चा या क्यों रे ल 12 वर्ष या क्या सन्ताने ल बिहा गरेर भाइ छी बने हो तो पारे पानी लिया छी उधर नहीं तो खाए साढ़े 300 पैसे उठा सुनता नहीं था 1500 सुनता नहीं थी किसा चलो इसको वही हिँडाउनु बित्तिकै धेरै किन खिचेखिचे गरे त अनि हिमोलसम्म बुढा मेरो कैती लोन दि हाँ जमदार बुढा मेरो हिमोलसम्म कैती लोन दि वही आफूमा जिउ जोगाउँदै कैती लोन त्यो बक्सीसँग कुरा गर्दा त अरू मरि मरि त्यस लाग्छ ए होइन यो हाम्रै परिवार सबै नासरम हिपातले मैले देखायो भने विद्यालय देखाउँछु ठिकै त मास्टर दिन पढिदिनु हो जुन त्यो अहिले त खतरा उसले बक्सीको हामीले परिवारको कुरा गरिरहेको मास्टर दिन पढिदिनु त्यही त नि त्यसो ऊ बक्सीको बक्सी छ भने प्रमाणित गर भनिदियो भने त बर्बाद छ त्यो ठाकुर त्यो दुई पिलरहरू दाइ पी भयो थिएछ यचारै बोल त त्यो क्या भाउ दुख्यो छ अच्छा गिर्ला लिँदा अनि को छिटो ला हो यो त जनरल तो भेटवालै तो छोड्नेर छोरो हुनै नि छोड्नेर डाला छोड्नेर खुङो जम्ती भयो देवाली त यो अरे वो लेके बड़ा पुराना याद हो आफूलाई माने टाइममा फड्ने मैले पुरोबाट त सुनासिम छले बाजेले हमें गापा में तो रेस हो गए अरे गई तो क्या ये बायो डायरेक्ट चुराने का कासा रही बाबा चुराने को दूसरा एक सिंगल cara हमने क्या डायरेक्ट घुसने तारा ही जब लोई शहर जाओ लोई जा रहा हूँ पर यार इधर बोना ते दो चार डांगरे लेते आ रहे थे ये कारण और फिर जीसो से बियर लिएर आएछ थे बोना ये रट पड़ेगा ने दुईटा लो सो सर मोजु के भयो ट्याक्स ट्याक्स भनेको सो सर मोजु लो हा ना निन्द्र लाग्यो के भन्छ चाहिँ हा फाल भनेर सुरेर ओबेलो चिसो चाहिँ के अघि अलि चिसो ल्यायो बोना ये तरह से यार बोना गई भी ना चला क्या क्या डाल रहा है कसर इल्ले कैसे देखो मैं गाड़ा रहा कहीं करे सारे चल सकता है करे भेरे दुर्गा भी ले दे खोला ले ठीक है
लगानी नहीं सिगार गेली चाली फुटायला सिगार शेवटी गेलं पोरा तिशी मला ठीक आहे गाडी उजड्दै अलिकति गाडी ल्याएपछि त्यो मोटाउँदा जति खाएन अर्को प्यासेन्जरसँग आएपछि त अब कति लात होइन ढिलो के खाएको सबै भोर चाहिँ भाइ त्यो पछि धरान नगेर त्यो बाइक बेच्नु बुहारी अगाडि बस्नु नगएर हामी त पछाडि हामीले के बाध्य पर्छ उनीहरूले रोक परेको छ मेरो र हजुर त्यो बेलातिर लुटपाट चलिरहेको थियो कि जङ्गलमा मान्छेले कति लुट्थ्यो कि तपाईँले एकैचोटि पुगेर मात्र पानी फाल्दै अब 3-4 नारायणघाटमा मजासँग सुनेर अब त कुनै बित्दै एकैचोटि पिसाब लाग्यो त्यहाँ भने पनि उनीहरूले भन्यो ल्याइदिन्छ भन्छ ल ठिक छ तिम्रो त म पाहाड पिसाब भन्ने फेरि धेरै खटाउनु नै उनीहरू असर पर्छ ध्याला म्हणताना आता मी अब ओरिजिनल म्हणतात प्रेम म्हणतात काला तरी खाऊन नाजर प्याट्टै आउनु मेरो भाग विद्यालयमा विद्यालय त आउँछ उसलाई त सबै थाहा छ सबैले बोल्छ मलाई माइजले सिकाउनु सधैँ
काला की विद्या माहिती Saya nak ada apa bila dia balainya Allah balik kayu sudi sih ya पक्का उस मात्रै बोल्दो रहेछ त्यो त अब त लाटै भइजान्छ त्यहाँ झ्याउ तर मेरो पनि बाबाआमाले नबोलेर मात्रै होइन मेरो आफन्तहरू त सबै घरतिर सब बुझ्छ सबै बुझ्छ बाबाले सबै बुझ्छ बोल्दैन कि नबोलेको त्यो त बुवा आमाले बोले मात्र आखिर त अहिले त हाम्रो भाषा त चाहिएकै छ कि अहिले निकै राइजमा छ हाम्रो ड्रेसअप छेत्री बाहुनहरू अहिले उनीहरू दोहोरीमा उनीहरूको छेत्री बाहुनेहरू नै आमा गुरु ड्रेस लगाएर कति लगाउनु मन लाग्ला म्युजियममा पनि त्यो पूजाआजा गर्दाखेरि अन्त ताजा त्यो हुन्छ मिसिन आँखाले बल्ल थाहा हुँदैन कि हिस्ट्री थाहा हुँदैन बुवाले पनि अनि हामी बिना चाहिँ केही काम पुरै नहुने रहेछ यताउता मार भनेको मार तिचे भने एक धार्ने हुन्छ कि त्यसले गुरुबाट उसले चाहिँ मार तिचे मुल तिचे भने मार तिचे चाँदी तिचे एक धानी एक त्यसले तिचे भन्छ कि एक धार्नेले गुरु तिचे भने त्यो सबै तिरेर बल्ल आउनु खाएको बल्ल त्यही भएर त उनीहरू मिसाएर तल सोह्र भाइ म बुझायो भने 12 बडा आसो पक्का पक्कै त हाम्रो त त्यही मान्छेहरू त नभए पिरिसुलहरू गड़ा सोया होता है ना हमारा है तो मैं भी गड़ा रखता तो भैया कंसा बातें चुन रही है कंसा व्यू होता है क्या हो रहा है भाई यार हामी पनि भ्यू छैन भाई मैं यहाँ से व्यू नहीं हो रही यहाँ पाएको छु दवाई Irawan boda. फेरि बुढा बाउ सिमर चौखर भी होस् केब्रे में तो हेला लाखा फेरि आखिरी गला के माया सी चौखर दागा के ना वो तो माया सी बोला फैला सी सुदेन चौखरलाई सधैँ चौखर तो अनि सबैलाई हेरे कोही साह्रै हेरे भयो अब भाका बङ्गी त हेरेर त मेरो नाम बिदिन्छ त बाटो गन्छ भरमा 20 रुपियाँ 22 बिसिमको गरे पछाडि गएर क्या छिमेकी प्याथो चुला चुलामा सुम्मै एउटा गऱ्यो त्यही लगाएर गएर अब तर पार्यो बेचुमा यो अति कसार गसी पथार घाटेर चुलेर थिइन्थ्यो केउरा निकाले गल्डारे Ai, tilar ya santan dia galar yang kare bil na di beri. सु Galar ya de tilar yang kare bil na di beri. गल्डारे कसो थिए Gimana? ओ आड भेटु लागि ओ तेरा Bipan kini. अनि छ भाइ घाप्रे भन्छ अनि अरू ठाउँतिरकोहरू घाप्रेहरू चाहिँ के कस्तो हो त अब भन्नाले मन्दराजमै सधैँका आँसु चर्खेर उदो मुल्ला दे तर गल्लाडे अन्त आरामी तर यो घ्याप्री चाहिँ खेकेमा खलकै लिएर को खलकले कुन भाइले घ्याप्रिङ गर्दैछ हाम्रो बिउ त जमाइले माँ मेरी घाबरी पहले यो आती है हाँ यो आती है अंतरे नाती लक्ष्मी के प्रेमी तो अंतरे हाँ